यो एउटा विशेष दिनमा भाइहरू र दाजु जति दुःख लिएर यस ठाउँमा आउनुभयो। मेरो प्रेस मिटको उद्देश्य यो होइन कि कोही धर्म कोही सेन्टिमेन्टमाथि आघात पुर्याउने। हिजबाट सम्पूर्ण देशमा एउटा खुसीको लहर छ कि राम मन्दिरको निर्माणको शुभारम्भ हिजोदेखि भएको छ। यो धेरै वर्षदेखि हिन्दू विश्वासमा बिजलिप गर्नेहरूले जुन एउटा आस्था राखेको थियो कि राम मन्दिर निर्माण गर्ने, त्यो प्रक्रिया हिजोदेखि थालिएको कुरामा सम्पूर्ण हिन्दूलम्बी हिन्दू धर्मलम्बी हाम्रा मित्रहरूलाई हामी बधाई टक्राउँछौँ। तर यो पनि हामीले देखा पर्यो कि भारतको विभिन्न ठाउँहरूमा त्यस्तो खासै त्यस्तो उपद्रव खासै त्यस्तो प्रकारको स्थितिहरू अचानक उत्तेजित रूपमा देखा परेको थिएन। अनि त्यसैले पनि हामीलाई कालिम्पोङभित्रको माहौल कहीँ के कतै अलग अर्को दिशातिर मोडिँदै गरेको हामीले हिजो अनि छाडेर अस्तिको दिनहरू कालिम्पोङमा त्यो दृश्यहरू देखेकोले हामीले कहीँ पहाडीहरूलाई एउटा आफ्नो छातीमा कहीँ आघात पुगेको अनुभवहरू गरेकोले गर्दा त्यसको अभिव्यक्ति हामी यो च्यानलहरू माध्यमद्वारा तपाईँहरू सम्पूर्ण जनतालाई त्यो कुराहरूको अवगत गराउन चाहन्छौँ। किनकि यो लकडाउन धेरै एनजिओसहरूले धेरै सोसियल अर्गनाइजेसन्सहरूले अनि इभन बिजेपीभित्रै सामेल बिजेपीका मुख्य लिडरहरूले नै अनुरोध पनि एउटा फ्रेन्डसिपको हैसियतले राखेको हो। पप्पू भनेर भनिन्छ उहाँको एक्ज्याक्ट नाम मलाई याद भएन, उहाँ मेरै घरमा आउनुभएको थियो अनि उहाँले यसरी आफ्नो अनुरोधमा भन्नुभएको थियो एक सप्ताह अगाडि मात्रै, रुदेनज्यू जसरी हुन्छ तपाईँहरू प्रशासन चलाउने पार्टीसँग हुनुहुन्छ तपाईँले रिक्वेस्ट गर्नुहोस् जिटिएलाई कि यो लकडाउन गरिनुपर्छ, कालिम्पोङको हालत डे बाई डे बद्दर हुँदै जाँदैछ, यो परिस्थितिमा यदि हामीले सोचेनौँ भने यो पहाडको हालत अझ बिग्रेर जान्छ र प्लिज तपाईँले यो पहल गर्नुपर्छ भन्दाखेरि त्यति बेलै उहाँहरू निक्लिसक्नु भएपछि चेयरम्यानलाई यो कुराको रिक्वेस्ट मैले उसको बिहाफमा राखेको पनि हो। यो होइन कि उहाँ बिजेपीको लिडर हो मैले मान्नुपर्छ भनेर होइन, उहाँ हामीसँग जोडे एउटा मित्रताभित्र हुनुहुन्थ्यो, त्यस उसले त्यो जिम्मेदार मैले उसको बिहाफमा माथिल्लो लेभल भनेर गरिदिने रिक्वेस्टहरू मैले गरेँ। तर हिजो मात्र हामीले यसरी पनि देख्यौँ, अस्तिको दिन मात्र यसरी पनि उहाँहरूकै लिडरसिपमा फेरि लकडाउनलाई उल्लङ्घन गर्दै बजारमा जुन प्रकारको सोसियल डिस्टेन्सिङको उल्लङ्घन गर्दै जुन प्रकारले सडकमा उत्रेर उनीहरूले उपद्रवहरू गर्ने उत्तेजनाहरू पैदा गरे, त्यसले के देख्छ भन्दाखेरि उनीहरूको हामीलाई लकडाउन गरिनुपर्छ र लकडाउन गरिसकेपछि त्यसलाई अनादर गर्नुपर्छ भन्ने भित्र उनीहरूको पोलिटिकल इन्टेन्सन के थियो त्यो कुरा उहाँहरूले खुलासा गर्नुपर्छ। यो हाम्रो डिमान्ड हो किनभने उनीहरू हामीलाई रिक्वेस्ट गर्नुहुन्छ अनि फेरि जब हामीले लकडाउनलाई सुरुवात गरिदिन्छौँ उनीहरूको व्यापमा फेरि उनीहरूले त्यसको उल्लङ्घन गर्नुको पछाडि के एउटा धार्मिक सेन्टिमेन्टमाथि हामी सिरियस छैन, पहाडेहरू सिरियस छैन, पहाडको एडमिनिस्ट्रेसनमा बस्ने पक्षका मानिसहरू सिरियस छैन, जस उसले त्यो देखाउने उद्देश्यले लकडाउन गर्नु लगायो साइलेन्टली अनि लकडाउनलाई उल्लङ्घन गरेर, अर्थात् हिन्दूहरूमाथि चाहिँ पहाडे एडमिनिस्ट्रेसनमा बस्नेहरूले चाहिँ कहिले पनि पोजिटिभली लिइराखेको छैन र उनीहरूलाई डिस्टर्ब गर्नुको निम्ति चाहिँ यो लकडाउन राखेको भन्ने खालको दोषारोपण उनीहरूको तर्फबाट दोष दिनुलाई उनीहरूले त्यसरी हामीलाई मोटिभेट गरेको हो कि भन्ने एउटा उनीहरूको काम कुरो गराइबाट त्यस्तो लाग्छ। त्यस उसले हामी भएको कारणले गर्दा यो कुराको स्पष्ट कालिम्पोङलाई दिएको हुनुपर्छ। दोस्रो चिज, पहाडमा 86 यता मानिसहरू सम्पूर्ण रूपले पोलिटिकली कन्सियस भएको हामी देख्छौँ, जहाँबाट दुई दुईवटा प्रशासन जन्मियो डिजिएससी अनि जिटिए, जसमा गोर्खाहरूको बहुसङ्ख्यकहरू भएको प्रशासन भएकोले पहाडमा जति पनि राजनीतिक परिवर्तन आए पनि त्यो भित्र गोर्खाहरू नै आफ्ना जातिको लिडरसिपमा उत्रिए अनि दुईवटा व्यवस्थाहरू हासिल गरे जसमा गोर्खाको सेन्टिमेन्ट एट्याचमेन्ट भएको व्यवस्थाहरू पनि चलाए पनि त्यहाँ भलै हाम्रोहरूले जति पनि प्रशासनहरू बदले तापनि जति लिडर्सहरू बदले तापनि त्योभित्रको म्याक्सिमम् व्यवसायबाट जे मुनाफाहरू जे व्यवसायमा इन्भल्भहरू प्रशासनिक रूपमा भए त्योहरू हिलका 1%देखि पनि तल रहेको जातिहरूले नै त्यो व्यवसायहरूमा आफ्नो दावेदारीहरू राखे अनि उहाँहरूकै संलग्नतामा बिजेपी जब राष्ट्रमा विशेष पङ्क्तिको रूपमा विशेष राष्ट्रिय दलको रूपमा राजनीतिमा सक्रिय हुँदै आएपछि पहाडमा त्यही जातिले विमल गुरुङलाई मोटिभेट नगरेको भन्ने होइन गर्यो अनि 15 वर्ष जस्तो पहाडमा
या तीनवटा टेन्योर पहाडमा विमल गुरुङको इन्भल्भमेन्टमा बिजी बेला भोट हामीले नदिएको होइन दिएको हो। त्योभित्र त्यही लिडरहरू छ जो मलाई हिजो आएर लकडाउन गरिनुपर्छ भनेर डिमान्ड गर्दै हुनुहुन्थ्यो। अनि विमल गुरुङलाई आजको परिस्थितिमा जुन प्रकारले यस ठाउँबाट पलायन गरिएको छ, जुन प्रकारको उहाँ बाहिर हुनुहुन्छ, यो परिस्थितिभित्र एउटा स्पष्ट बिजेपीकोहरूले भन्नुपर्छ उहाँहरूको इन्भल्भमेन्ट थियो। उहाँले नै मिसलिड गरेको अवस्थाभित्र उहाँहरू मिसलिड भएर स्टेटसँगको सम्बन्ध एकदम विच्छेद भएर गएको अवस्थाभित्र उहाँ यस ठाउँबाट प्रशासनिक रूपमा खेद भगडा भएर भाग्नु परेको अवस्थाको छ। र त्यो अवस्थाभित्र उनीहरूले के देख्दैछ भन्दाखेरि हिजो पनि जसन सिंह बाहिरबाटको एमपी ल्याएर यस ठाउँको मान्छेहरूलाई भोट दिनु लगायो अनि हामीले पनि दियौँ। त्यसको बादमा एसएसएलले आयो, उसलाई पनि भोट लगाउनु लगायो, हामीले दियौँ। अनि त्यसको बादमा मणिपुरबाट एउटा मानिस लिएर भोट उठाउनु लगाए, तब पनि हामी हाम्रोहरूले दियौँ। यो सबै घटनाक्रमहरूलाई हेर्दाखेरि अब के त्यसो भए उनीहरूलाई यस्तो लाग्नु थाल्यो, पाहाडमा नेपालीहरू, पाहाडका गोर्खाहरू भन्ने कुरा कुनै मतलब राख्दैन, यिनीहरूलाई जे गरे पनि हुन्छ भनेर उनीहरू के आजको दिनमा पाहाडभरिको गोर्खा जातिलाई बिर्सेर हामी फ्यूले नै पाहाड पनि चलाउनु पर्छ भनेर के उनीहरू राजनीतिक रूपले प्रेरित छ त? आज एउटा प्रश्न हाम्रो अगाडि तेर्सिएको छ। आज प्रश्न यो अवस्था हामीले सामना गरिरहेको परिस्थितिभित्र हामी पाहाडहरू छौँ त कसरी चाहिँ उनीहरूले यस्तो हिम्मत गर्दछ फ्यू 20-25 जो हाम्रो पाहाडेहरू नाको बराबर इन्भल्भमेन्ट, अनि एकजना घोष व्यक्ति जो पाहाडमा जो उनीहरू नगन्य भन्दा नगन्य पर्सेन्टेजमा उनीहरू छ, अनि त्यो ठाउँभित्र उनीहरूले राजनीतिकरण कुन कारणले गर्दैछ कि हिजोको दिनहरूमा 3 एमपी त बाहिर ल्याएर यिनीहरूलाई भोट हाल्नु लगायो भने अब उपरान्त यिनीहरूलाई थिचेर हामी सबै कुरा गर्न सक्छौँ, यत्रो मनोबल बढ्यो पाहाडमा? यो एउटा प्रश्न हरेक गोर्खा समाज र गोर्खा जातिलाई आजको दिनमा पाहाडमा तकाडा भएको छ, एउटा प्रश्न उभिएको छ। हामी अब सचेत हुनुपर्छ। 86 यता सायद 50,000 crore टोटल कामहरू भयो होला, त्यसमा मलाई लाग्छ 70-80% व्यवसायहरू पनि उनीहरूले गरे, हामीले नजरअन्दाज गऱ्यौँ, किनभने फाइनेन्सियली हामी स्ट्रङ थिएनौँ, त्यो कारणले गर्दा हाम्रो दावे त्यो ठाउँमा सठिक ठहर गर्दैनथ्यो। अनि त्यसको बावजुद जब बिजेपी फेरि सक्रिय हुँदै आएपछि यही जातिहरूले हामीलाई बिजेपीतिर ढल्कायो अनि हामी बिजेपी भयौँ। अनि त्यति बेला उनीहरूले पाहाडको मानिसहरू ल्याउँदै उठाए, हाम्रोहरूले भोट पनि दियो अनि हामीले पनि दियौँ। आजको दिनमा सम्पूर्ण के पाहाडमा हिन्दूहरू छैन, छेत्री छ, बाहुन छ, भुजेल छ, राई छ, गुरुङ छ, बहुत सारा मानिसहरू हिन्दू छ पाहाडमा, अर्थात् पाहाडको 70-80% आज पनि हिन्दूहरू हाम्रो गोर्खाहरू छ। उनीहरूको पनि सेन्टिमेन्ट हो राम मन्दिर भन्ने कुरा, उनीहरू किन उत्तेजित भएन? र यो फ्यू जाति जो -1% मात्रै छ, उनीहरू यत्रो ठुलो हो, हाम्रो छातीमा टेकेर कसरी उभिँदैछ? आजको दिनमा गोर्खे छातीभित्र यो चिजहरूले हामीलाई चिडाउँदैछ, यो चिजहरूले हामीलाई उत्तेजित बनाउँदछ। र यो प्रेस मिट मार्फत सम्पूर्ण पहाडका हाम्रा गोर्खे वर्गलाई पनि अनि प्रशासनमा बसेकोहरूलाई पनि यो कुरामाथि आफ्नो दृष्टिभङ्गी स्पष्ट रूपमा राखिनुपर्छ। यहाँ दुई जात बिचको मेजोरिटी र माइनोरिटीको कुनै लडाइँ भविष्यको दिनहरूमा यदि भएर गएको खण्डमा प्रशासन स्वयं पनि जिम्मेदार छ भन्ने कुरा हाम्रो आफ्नो स्पष्टता राख्न चाहन्छौँ। अनि यो पनि भन्छौँ, ठिक छ, बिजेपी यदि गोर्खा जातिको निम्ति अति उत्तम पार्टी, हाम्रो निम्ति हाम्रो हितमा बहुत काम गर्छ भनेर भन्छ भने 15 छोडिदिनुहोस् 5 3 टेन्योरभित्र आज 6 मोदीले एउटा बहुमतको सरकार चलायो भारतवर्षमा, उनीहरूको सबै प्रकारको माहौल पार्लियामेन्टभित्र रहँदा रहँदै अहिलेसम्म एउटा दह्रो कुरा सायद गोर्खाहरू निम्ति यति गरिदिनुपर्छ भनेर कसैले सहानुभूतिसम्म राखेको हामीले पोलिटिकल स्टेटमेन्ट बाहेक पार्लियामेन्टभित्रको क्रियाकलापमा हामी पाउँदैनौँ। तथापि हाम्रोलाई अझै भ्रम बनाएर अझै आउँदो विधानसभाको इलेक्सनलाई आधार बनाइकन यिनीहरूले उत्तेजित भएर हामीलाई मिसलिड गरेको अवस्थाभित्र छ। हामी यति मात्रै चाहन्छौँ, उनीहरूले यति भनिदियोस् पर्मानेन्ट पोलिटिकल सोल्युसनभित्र आउँदो विधानसभा अगाडि पाहाडलाई यदि बङ्गालबाट विभाजन गरिकन एउटा सिस्टम दियोस्, डिक्लेयर गरोस्, हामी पनि बिजेपीभित्र उभिएर उनीहरूलाई सपोर्ट गर्नको निम्ति हामी लागि पर्नेछौँ, किनभने यो पाहाड
पोलिटिकली यसरी पोलिटिकल सल्युसन हुँदैन तबसम्म यो अस्थिरता सदैव एउटा पहाडमा बसिरहन्छ। त्यस उसले यदि पर्मानेन्टली पोलिटिकल सल्युसन जति पहाडमा बिजेपीले गर्छ भने त्यसको कमिटमेन्ट मात्रै स्पष्ट रूपले र जो चाहिँ सेपरेट स्टेटदेखि गरिन्छ भने त्यो कुराको उनीहरूले स्पष्टसँग राख्नुपर्छ। अनि हाम्रो अर्को डिमान्ड हो विमल गुरुङलाई किन चाहिँ बिजेपीले यत्रो एउटा भिक्टिमाइज गरेर बाहिर राखेको छ। उनीहरूकोमा सबै वर्गको कानुन व्यवस्था सबै कुरा उनीहरू सेन्ट्रलको तागतभित्र आउँछ र उसलाई किन भित्र हुँदैन यो सबै कुरा एउटा प्रश्न अगाडि बिजेपी हामीसँग सिरियस छैन। अनि यहाँका प्रभुत्वमा बसेको नेतृत्वलाई निष्क्रिय बनाएर उसको सेन्टिमेन्टलाई चाहिँ भोट ब्याङ्क बनाउनुपर्छ भन्दा ठुलो कुराले यिनीहरू प्रेरित छैन। त्यस उसले हामी प्रश्न गर्छौँ जोहरू बिजेपीभित्र बजारभित्रका मडवारी दाजुभाइहरू एउटा दुईवटा बङ्गाली दाजुभाइहरू उत्तेजित भएर मेन रोडमा हिँड्दैछ तपाईँहरूलाई स्पष्टसँग हामी चुनौती दिँदै भन्छौँ तपाईँहरू हाम्रो जातिको सेन्टिमेन्टसँग जुन प्रकारको खेलवाड गर्ने प्रयास गर्दै हुनुहुन्छ यदि तपाईँको विचारधारा बदलिएन र यथावत राख्नुभयो भने तपाईँहरूको अगाडि हामी च्यालेन्ज यो राख्न चाहन्छौँ कि अब हामी 86 आसपासको गोर्खाहरू होइनौँ। हामीसँग व्यवसाय गर्ने हामीसँग पनि तागत छ हामीसँग व्यवसाय गर्ने हामीसँग विवेक अब फस्टिएको छ त्यो कारणले गर्दा तपाईँहरूले आफैलाई मात्रै अग्रिमपन्थीको सोचेर हरेक अवस्थामा मिसलिड गरेर जे गर्दा पनि हुन्छ यो गोर्खाहरूलाई भनेर हाम्रो छातीको अगाडि तपाईँहरूको खस्रो पाइलाले नटेकोस् भने हामी तपाईँहरूले चुनाव दिन्छ। अनि एउटा साधारण जनताको हिसाबले म भारतीय साधारण जनताको हिसाबले यो पनि प्रश्न गर्छु 6 वर्षको टेन्योरभित्र नरेन्द्र मोदीको सरकारले अर्थात् बिजेपीको सरकारले भारतको ग्रामीण स्तरका मानिसहरूलाई एउटा चिज जो अलग युपिए सरकारले हिजो इन्ट्रोड्युस गरेको पोलिसी बाहेक एनडिए सरकार बिजेपीको जति बेला अटल बिहारी वाजपेयी हुनुहुन्थ्यो उति बेला दिएको इन्ट्रोड्युस गरेको गभर्मेन्टको स्किम्स बाहेक बिजेपी सरकार आएपछि यता भारतीय ग्रामीण इलाकालाई नयाँ गरी लाइक एमजिएनआरजिएस लाइक पिएमजिएसवाई लाइक आरआइडिएफदेखि छोडेर अर्थात् टोटल सेनिटेसन क्याम्पेनको नाम बदलाएर स्वच्छ भारत ग्रामीण अर्थात् टोइलेट बनाउने 2014 अक्टोबर 2 तारिक लन्च गरेको टोइलेटको प्रोजेक्ट बाहेक यो प्रोजेक्टहरू हिजैबाट सञ्चालित थियो टिएससीको नामले। यो प्रोजेक्टहरू बाहेक ग्रामीण जीवनलाई उचाल्नुको निम्ति भारतीय जनता पार्टीले भारतमा सक्षम सरकार प्रदान गरे त बहुमतमा सक्षम सरकार प्रदान गरी सङ्ख्या बलले सक्षम सरकारमा उनीहरू अस्तित्वमा आएपछि भारतवर्षको ग्रामीण स्तरमा हामीले दिएको कुरा के हो मोडल भिलेज बनाउने अनि मोडर्न स्मार्ट सिटीहरू बनाउने यी कुराहरू हामी सबैबाट आजसम्म पनि वञ्चितै छ। त्यस उसले कुन कुरामा हामी उनीहरूसँग मोहित हुनु र उनीहरूको कुरा मानेर हामी जातिगत दृष्टिकोणबाट माथि उठेर जातिगत सङ्कीर्ण कुराहरूदेखि माथि उठेर यति ब्लाइन्ड हुनु कि यो 2-3 जनाले भने तापनि भारतमा सठिक नेतृत्व आएको छ जसले हामीलाई यी कुराहरूको नाफा छ यी कुराहरूको बेनिफिट हामी लिन पाएको छौँ भनेर हामी सन्तुष्ट हुन्छौँ। त्यस उसले कुनै पनि आधारमा बिजेपी हामी पहाडमा चाहँदैनौँ जसले 15 वर्ष गोर्खाको सेन्टिमेन्टसँग खेलबार गरेको छ यहाँका विशेष प्रभुत्व भएको नेताहरूलाई यहाँबाट खेदेर ऊ माथि रहेका सेन्टिमेन्टका भोटलाई ब्याङ्क बनाएको छ त्यो कुरा हामी बिजेपीलाई पहाडमा आउँदो दिनहरूमा शक्तिले जस्तै कम्प्रोमाइज गर्नु पाए तापनि शक्तिले हामी ती सबै कुराहरूको सामना गर्छौँ। त्यस उसले सचेत होस् मैले लिखित रूपमा भन्दैछु विशेष पप्पु गर्गले लिखित रूपमा दिएको हुनुपर्छ कुन उद्देश्यमा उसले मेरो घरमा आइहेर्कन लकडाउन गरिनुपर्छ भनेर रिक्वेस्ट गर्यो अनि त्यसको लकडाउनको उद्देश्य गर्नुको पछाडि यसको कारण उसले स्पष्ट नगरेको खण्डमा हामी यसको घोर प्रतिवादको निम्ति जे पनि गर्न हामी आगामी दिनमा प्रोग्राम गर्नेछौँ भनेको यो लकडाउन भनेको चाहिँ अब सहरदेखि टाउनदेखि बाहिर नजाने गाउँको मान्छे त्यहीँ बस्ने सहरको मान्छे त्यहीँ बस्ने है तर त्यसको उल्लङ्घन जस्तो भइरहेको छ नि त्यसमा चाहिँ तपाईँ कसरी त्योहरू भएको छ भाइ त्योहरू भएको छ तर त्योभित्र नि जे भए तापनि हरेक पार्टीकोले सायद भित्र बाहिर काम गरिरहेको छ भए तापनि त्योभित्र गोर्खाहरू आफै नै इन्भल्भ पनि छ। हाम्रो उद्देश्य र आजको परिस्थितिमा हामीमाथि हाम्रो बारी बगैँचामा हाम्रो किचनमा हामीले खाने भाँडामा कसैले लात लाउँदै गरेको उत्तेजना हो हाम्रो आजको भेटघाट। हामीले सानो सानो कुराहरू देखिरहेछौँ उल्लङ्घनहरू भइरहेछ त्यो कुरा भइरहेछ तर
यदि हिजोको दिनमा बीजेपी सँग संलग्न हाम्रो गोर्खाहरु आको भए पनि सायद हामी यति ठूलो प्रकारले यसको विरोध गर्न सायदै हामीले नठिक थान्थ्यो किन हामी त्यति साह्रो गएर भयो 15 वर्ष आँखा चिम्लेर बाहिरको एमपीलाई भोट दियो भन्दैमा आज यही मान्छेहरूले नै अब फ्यु भन्दा फ्यु 1% भन्दा तल रहेको व्यक्तिले नै हामी माथि सबै गर्दाखेरि हामी उतानो परेर सबै कुरा मानिरहने खालको एउटा विवश माने हुनु नागरिक हुनु पहाडमा हाम्रो प्रश्न यो आजको भेटघाटको भेषक गलत कामहरू भइरहेछ कोही बेला म पनि बाध्यतावश जानुपर्छ बजारमा बजारको मान्छे भेषक रेलीमा बहुत सारा गाडीहरूको आवाज अब जाउत भइरहेको देखिन्छ यो भइरहेछ सायद देशभरि रूपमा यो भएर भइरहेछ तर एउटा कुरा बाल ठाकरेहरूले नर्थ इन्डियनहरूलाई गाली गरेर मात्रै है शिवसेनाहरूले महाराष्ट्र जस्तो मुम्बई जस्तो ठाउँमा आफ्नो पोलिटिकल आधिपत्य राखेको छ त्यो सिम्पल कुरा भनेपछि यो हाम्रो ठाउँ हो यस ठाउँमा गोर्खाल्यान्डको आन्दोलन गरियो यो ठाउँमा दोस्रोपल्टको ठुलो आन्दोलनहरू गरियो बावजुद हामीले त्यसको बादमा हामीले पाएको गोर्खा हिल काउन्सिल गोर्खाल्यान्ड टेरिटोरी अझ हाम्रो सेन्टिमेन्टसँग जोडेको एउटा प्रशासन हामीसँग प्राप्त भएको थियो भलै त्यसको फाइनेन्सियल पक्ष डरो नहोला टेक्निकल पक्ष डरो र संवैधानिक पक्ष डरो नहोला हाम्रोहरूले ल्याएको हाम्रो लिडरहरू त्यहाँ थियो भने हामीलाई एउटा गर्व थियो र हाम्रो सेफ्टी सियोरिटी त्यहाँ छ भन्ने थियो तर आज हामीमाथि के यो थिचोमिचो भएको छैन तपाईँहरू सम्पूर्ण तपाईँहरू पनि एउटा विभिन्न च्यानलमा काम गर्नुहुन्छ एउटा गोर्खाको छोराछोरीको हैसियत तपाईँहरूलाई पनि लाग्दो हो यो कुरा सठिक भएको छैन त्यो सुसले हाम्रो पहाडीहरू अब फर्स्ट चिज चाहिँ हाम्रो आफ्नो जातिलाई यी अतिक्रमण भइराखेको परिस्थितिबाट अब चाहिँ बचाउनै पर्छ भन्ने कुरामाथिको प्रेसमिट हो यो त्यो सुसले मैले तपाईँहरूलाई राख्ने विषयहरू यो होइन बिजेपी चाहने भन्ने कुरा होइन बिजेपीमा त्यो सोच रह्यो भने यिनीहरू जे गर्दा पनि हुन्छ यिनीहरू लाटा जाति हो हामीले तिनपल्ट पाखाहरूलाई लिएर आएर उनीहरूको बाउ बनाइदिउँ बाजे बनाइदिउँ सन्तान बनाइदिउँ हिरो बनाइदिउँ वाइ नट हामी आफै गर्न सक्छौँ यिनीहरूलाई भनेर जुन मनोबलमा यिनीहरू उक्सिन्छ यो भेराइटीको मानिसहरू हामी चाहँदैन पाहाडमा एउटा कुरा चाहिँ यो अर्थात् हाम्रो हिसाबले म आह्वान गर्छु सम्पूर्ण पहाडवासीलाई र हामी विशेष रूपमा यो गोर्खा जनमुक्ति मोर्चा दुईसँग रहेर संलग्न रहे यो हामी भन्न चाहन्छौँ कि त्यो उसले हो भने त यत्रो थिचोमिचो गर्छ एउटा जातिमाथि यति अतिक्रमण गर्नु छ क्षमता जति राख्छ हामीलाई थिच्छ भने हामी पहाडमा त्यसो भए बिजेपी गर्नु हुँदैन बिजेपीको विरोधमा हामी एकजुटताको साथमा खडा हुनुपर्छ भन्ने कुरा हो यो प्रकार यो एउटा पक्षपात होइन मैले अघि नै भने नि पक्षपातको कुरा होइन सोसियल डिस्टेन्सिङको कुरा होइन कालेबुङभित्र एउटा कुरा मैले अघि नै मेरो सुरुवातदेखि अन्तसम्मको एउटै कुरा हो हामी स्पष्ट रूपमा हाम्रो हरेक कुरामा हाम्रो जातिले मध्यस्थता गरोस् हाम्रो जातिले नेतृत्व गरोस् भन्ने हो उनीहरू चाहे पाँचजनाले गरोस् चाहे दसजनाले गरोस् सोसियल डिस्टेन्स राखेर गरोस् कि सोसियल डिस्टेन्स नराखी गरोस् उनीहरूको काम गराइ चाहिँ गोर्खाहरू बिनाइ गोर्खालाई मासेर हामी गर्नुपर्छ भन्ने कुराको उताउलापनमा थियो हामीले यो भनेन कि म टेक्निकली कुरामा गएको छुइनँ प्रशासनले के गर्छ द्याट इज योर साइट हो त्यो द्याट इज देयर साइट हो उनीहरूको प्रब्लम हो उनीहरूको रेस्पोन्सिबिलिटी हाम्रो तर्क चाहिँ यहाँ हो कि के गोर्खाहरूमा त्यसो भए बिजेपीको समर्थकहरू छैन गोर्खाहरूमा त्यसो भए के मन्दिर बनाउने कुराहरूमा सपोर्टमा छैन छ त सबै कुरा छ त तर गोर्खाहरू नै चाहिँ यहाँको व्यवस्थालाई रेस्पेक्ट गर्नु गोर्खाहरू चाहिँ लकडाउनको मान्य गरेर त्यो कुराहरूमा सामेल नहोस् उनीहरू चाहिँ माइनस गोर्खा पनि पाहाडमा अब हामी सब कुरा गर्नु सक्छौँ भनेर उनीहरू उताउला चाहिँ किन भयो विषय चाहिँ यो हेर्नुहोस् प्रशासनले के गर्छ प्रशासनलाई सोध्नुहोस् होइन हामीले भनेको छ त्यो त घटना घटिसकेको कुरा हो नि त घटना घटिसकेको कुरा घटना घटिसकेपछि उनीहरू आक्रोशमा आउनु टेक्निकल ग्राउन्डमै हेर्नुहोस् एउटा टेक्निकल ग्राउन्डमा प्रशासनले के देख्यो तपाईँ डिएम छ एसपी छ यु क्यान आस्क द क्वेसन उनीहरूसँगको मेरोसँग कुरो चाहे 15 जनाको होस् कि 20 जनाको होस् उनीहरू हाम्रो पाहाडेहरूको अस्तित्वमाथि लात मारेर उभिएको सिचुएसनमाथिको कुरा खराब हो हाम्रो क्वेसन हो हाम्रो क्वेसन हो उसको त्यसको बादमा उनीहरूलाई कानुनले के भन्यो कानुनको उल्लङ्घनको टेक्निकल साइडमा प्रशासनले के भन्यो प्रशासन मेरो लागि मान्य होइन मेरो एउटा कुरा हो कि हाम्रो पाहाडेहरू चाहिँ यति असक्षम भयो
आज भ्यूभन्दा भ्यू एउटा मानिसहरूले दमनको रूपमा पहाडमा उभिएर गर्दाखेरि हामीलाई यहाँ छातीमा चुल्दैन यो कुरा, त्यसको मतलब कालेबुङको मेन रोडमा ओर्लिने अधिकार केवल पहाडैलाई मात्र छ, पहाडै भनेपछि जो गोर्खावासीहरूलाई मात्र छ, यस्तो छ। हेर्नुहोस् यो चाहिँ एउटा कुरा, यो चाहिँ एउटा कुरा, यदि मारवाडीलाई थिचोमिचो भयो, मारवाडीलाई थिचोमिचो भयो, उनीहरूले त्यो विषयमा त्यसको प्रोटेस्ट गर्नु पाउँछ। यो धार्मिक कुरा पहाडमा पनि हिन्दूहरू छ, बिजेपीको सपोर्टर्सहरू छ, बाई नट उनीहरूलाई चाहिँ माइनस गरियो, क्वेसन त्यहाँ छ, उनीहरूलाई चाहिँ किन माइनस गरियो, प्रश्न त त्यहाँ हो। सुन्नुहोस् न, यो तपाईँले जुन बयान दिनुहुँदैछ नि, यो चाहिँ तपाईँको एउटा गोर्खा भएर दिनुहुँदैछ कि यो पार्टीको तर्फबाट? यो मेरो हेर्नुहोस् गोर्खा हो, म पहाडै हो, बहुतजनाले हामी फोनमा पनि इन्टरेक्टहरू गरिराखेको छौँ, एउटा गोर्खाको हैसियतले जलेको कुरा हो, नत्र भने सायद म पार्टीको मान्छे यता राख्थ्यो होला, भोलि दिनमा यो कुराहरूबाट निक्लेर यसको नेगेटिभ पोजिटिभ पक्षहरू पनि होला, हुनसक्छ भोलिको दिनमा पार्टीले यो रुदेनको व्यक्तिगत बयान पनि हुनसक्छ भन्ला, त्यो कारण यस ठाउँमा रुदेन लेप्चा गोर्खा जनमुक्ति मोर्चाको सेन्ट्रल कमिटीको पोस्टको हैसियतले यो कुराको बयान होइन, यो मेरो व्यक्तिगत कुरा हो कि पहाडमा यति साह्रो थिचोमिचो नहोस्। हामी चाहन्छौँ पहाडहरू अब सम्पन्न हुनुपर्छ, हामी चाहन्छौँ पहाडहरू इन्टरप्रेनर हुन सक्नुपर्छ, चाहन्छौँ यहाँको जवानहरूले व्यवसायको अवसरहरू पाउनुपर्छ, त्यो माहौल खडा गर्दैछौँ। तर आज एउटा पार्टिकुलर एउटा जातिले हिजैदेखि जो फाइनेन्सियली उनीहरू साउन्ड भएको कारणले गर्दा हरेक व्यवसायको बागडोरहरू उनीहरूसँग रह्यो, पाइप उनीहरूले सप्लाई गर्यो, सिमेन्ट उनीहरूले सप्लाई गर्यो, हस्पिटलको चिजबिच उनीहरूले सप्लाई गर्यो, सबै उनीहरूले सप्लाई गर्यो 86 यता, हाम्रोले के कमायो? अलगतरको बाटो भने 6-5 वर्षमा त्यो बाटो बगर जस्तै थियो, त्यो जस्तै थियो। तर त्यत्रो अब प्रभुत्व जमाउने कि हरेक कुरामा अब उनीहरू लिडरसिप पनि गर्ने अगाडि एउटा प्रश्न हो, त्यो कारणले हामी भन्छौँ च्यालेन्जको साथमा हामी त्यस्तो कुराको चाहिँ एउटा गोर्खाको हिसाबले जुनै पार्टी र जुनै व्यक्तिले यो कुराको साथ दिन्छ हामी त्यहाँ उभिएको हुन्छ र साथ दिन्छौँ। यो एउटा पार्टीगत कुरा होइन, यो यहाँ हामी बाहिर निक्लिनुपर्छ यस्तो कुरामा। यदि उनीहरूले आएर दिएन तपाईँलाई दिएन भने तपाईँको फर्दर स्टेप के हुन्छ? हामी उनीहरूको घर हेर्छौँ, सिधा कुरा छ, किन मिसलिड गर्यो? कहिलेसम्म चाहिँ अल्टिमेटम दिनुहोस्? 5 दिन। हामी कसरी चाहिँ उनीहरूले हामीलाई मिसलिड गर्यो, हामीलाई मिसलिड किन गर्नु? घरमा आएर रिक्वेस्ट गरेको, घरमा आएर रिक्वेस्ट गरेको, किन मिसलिड गर्नु अनि फेरि त्यहाँबाट चाहिँ गएर उनीहरूले त्यसको उल्लङ्घन किन गर्नु? उनीहरूले भन्यो कालिम्पोङको अल बिजनेस कमिटी आर रेडी टु कोअपरेट, तपाईँले लकडाउन गरिदिनुहोस् भनेपछि त्यो सिद्धान्तहरूमाथि धेरैले एनजिओसहरूले कति एनजिओसका ग्रुपहरूले गएर जिटेका चेयरम्यानलाई नै भेटेर त्यो आफ्नो रिक्वेस्ट गरेको चिठीहरू पनि मैले प्रेस मार्फत जान्न पाएको हो। अनि ऊ पनि एउटा व्यक्तिगत एउटा मित्रताको हिसाबले उसले आएर मलाई नै घरमा रिक्वेस्ट गरेको, त्यो जिम्मा त उसले लिनु पऱ्यो, किन मिसलिड गर्दै थियो कसैलाई? यो पप्पु घर समथिङ के भन्छ उसको नाम मलाई याद भएन, सबैले पप्पु भनेर चिन्छ, आरसी मिन्त्रीमा उसको घर छ। त्यो कारणले गर्दाखेरि चाहिँ उसले यो कुराको स्पष्टता दिएन भने हामी शक्तिले पेश आउँछौँ, चाहे उसले डायरी गर्दा हुन्छ एफआइआर गर्दा हुन्छ, त्यो कुराको हामी खाँचो राख्दैनौँ। तर हामी स्पष्ट रूपमा भन्छौँ यी नामर्द भएर चाहिँ बस्दैनौँ, हामीले यत्रो घरमा आएर एउटा मित्रताको फाइदामा यत्रो कुराको लागि इन्भल्भ गराउनु अनि त्यो कुराको उल्लङ्घन उसबाट हुन्छ भने यो एकदम त्यो असहनीय, यो कुरालाई हामी सहन गर्ने छैनौँ। तपाईँले भन्नुहुँदा चाहिँ पार्टीले भोलिको दिनमा सोकस तपाईँलाई सपोज गरे पनि यो उसको आफ्नो बयान हो भने पनि सपोज त्यस्तो भयो भने तपाईँको टेक चाहिँ के हुन्छ? मेरो हेर्नुहोस्, मैले यो सम्पूर्ण पहाडे गोर्खाको पक्षमा बोलेको चिज हो, चाहे यसलाई कसैले पोजिटिभ लिउन् कसैले यसलाई नकारात्मकको हिसाबले लिउँ, त्यो कुरा मेरो लागि व्यक्तिगत भएर रहन्छ, किनभने मैले साहस गर्ने ठाउँमा यो कुरा गर्दिनु थियो एउटा गोर्खाको हैसियतमा, किनभने हेर्नुहोस् है लेप्चाहरू आन्दोलनकालमा अलग भएर लडे तापनि मैले रुदेन लेप्चाले चाहिँ पहाडमा सम्पूर्ण गोर्खाभित्र रहेर काम गरेको, यो विषयमा बहुत लिबरल छु म, हेर्नुहोस् त्यो भित्र बसेको र त्यसरी गरेको अनि पहाडैहरूको हितमा मेरो बलबुत्ता र मेरो विवेकले जति पर्मिट र त्यो योग्यता राख्छ त्यो भित्र सम्पूर्णको लागि गर्नुपर्छ भनेर मैले आफ्नो जिम्मेदार लिएको हो। आजको अवस्थामा जुन एउटा नामर्द बनाएको परिस्थितिभित्र पनि म एउटा गोर्खा दाजुको हैसियतले, भाइको हैसियतले, छोराको हैसियतले यति भन्नुपर्छ कि हामीलाई केही छिचोमिचो हुँदैछ कोहीदेखि, त्यो कारणले गर्दाखेरि हामी के एउटा आरएसएस गर्ने व्यक्ति चाहिँ यो पहाडमा एकजना शर्मा हुन सक्दैन, त्यसको लिडरसिप एउटा बङ्गालीको हातमा छ पहाडमा,
आज रास पनि बन्दोपाध्यायले गर्ने, बुद्धदेव भट्टाचार्यले गर्ने, दिलीप घोषले गर्ने, यहाँ आएर एउटा नाथे आरएसएसको लिडरसिप पनि एउटा घोषले गर्ने, अनि त्यो मानिसले उत्तेजित गरेर यो ठाउँमा त्यही जातिहरू माइनोरिटीमा बसेको जातिलाई मौचालेर फ्युभन्दा फ्यु माइनस 1% सायद त्यो जातिले नै हामीमाथि थिचोमिचो गर्ने हाम्रो स्पष्ट अडान छ। यो कुरामा हामी यति लिबरल हुन सक्दैनौँ, यति उदारवादी हुन सक्दैनौँ। त्यो कारणले गर्दा यहाँ कहीँ हामीलाई गोर्खा छोरा भइसके त्यो मेरो छातीमा कुल्चेको अनुभव भएपछि म यो कुरा तपाईँहरूको माझबाट सम्पूर्ण जनसाधारणलाई सार्वजनिक गरिरहेको छ। एकदम त्यसमा कुनै दुईमत छैन, त्यो स्पष्ट हेपिरहेको छ। यो कालिम्पोङ स्पष्ट देख्यो, एउटा घोष जसले कालिम्पोङमा आरएसएस चलाउँछ उनीहरूको लिडरसिपमै यो काम भएको। त्यहाँ को गोर्खा मान्छे थियो जसलाई चाहिँ हामीले कालिम्पोङको लिडर भनेर मान्न सक्ने परिस्थितिको एउटा व्यक्तित्वको उपस्थिति थियो? यो स्पष्ट कुरा हो। सायद अरूले डिप्लोमेटिक पाराले घुमाएर भन्दा यो कुरामा म कुटनीतिक हुन सक्दिनँ, यो कुरामा म डिप्लोमेटिक हुन सक्दिनँ, मेरो स्पष्ट टेक हो, स्पष्ट भनाइ। तर दाजु तपाईँको कुराले गर्दा त कहीँ न कहीँ एउटा साम्प्रदायिक है एउटा सौहार्दता बिग्रिने एउटा सम्भावना छ, एउटा खतरा देखिन्छ। बहुसङ्ख्यकले अल्पसङ्ख्यकमाथि है हमला गर्ने या त कुनै पनि प्रकारको हत्कण्ड अप्नाउने एउटा सम्भावना या खतरा बढेर जाँदछ, यसलाई लिएर तपाईँको तयारी कस्तो छ? होइन हेर्नुहोस् भाइ, भन्दा ठुलो कुरो चाहिँ पाहाडमा नि साम्प्रदायिक कुरा गऱ्यो भने लाप्चेर राईलाई कुट्छ, लिम्बूले गुरुङलाई कुट्छ, हो भोटेले तामाङलाई कुट्छ, अलग अलग हो। तर सम्पूर्णमा हामी गोर्खा हो, पाहाडहरू हो। तर यहाँभित्र जे नै भए पनि एउटा बाहिरबाट आएको मानिसहरू जो व्यवसायको लागि आएको मानिसहरूसँगको हाम्रो स्पष्ट च्यालेन्ज हो यो। जोहरूले व्यवसाय गरे हामीसँग मिलेर काम गर्दैछ, हामी हेप्पी छौँ, खुसी छौँ। तर आजको दिनमा पाहाडको राजनीतिक गतिविधिहरूमा पनि उनीहरूले थिचोमिचो गर्दा हाम्रो आक्रोश हो यो। उनीहरू यसबाट भाग्नुपर्छ भन्ने कुरा होइन, तर पाहाडेहरूले नै पाहाडेहरूको नेतृत्व गरोस्, लिडरसिप गरोस् भन्ने हाम्रो डिमान्ड हो, हाम्रो कुरा हो। यहाँ जातिगत द्विमतको कुरा होइन, उनीहरू यहाँबाट खेदिनुपर्छ, हराउनुपर्छ, भाग्नुपर्छ भन्ने होइन। दे आर डुइङ दे आर बिजनेस, दे क्यान डु। अनि हामीसँग भएर पोलिटिक्स गर्छ भने वी अलवेज वेलकम देम। तर हामी पाहाडको मेजोरिटी पक्षकोलाई फ्युले यदि दमन गरेर सबै प्रकारको जसरी बिजेपीको विभिन्न क्यान्डिडेटहरू पाहाडबाट दियो त्यसरी नै यदि उनीहरूले गर्छ भने त्यो कुराको चाहिँ सहन गर्दैनौँ। त्यसमा कमसेकम जातीय हाड पाहाडभित्र के त्यसो भए बिहारमा गएर कोही बङ्गाली चिफ मिनिस्टर भएको देख्नुहुन्छ? बङ्गालभित्र कोही बिहारी चिफ मिनिस्टर भएको देख्नुहुन्छ? स्पष्ट छ, यो हाम्रो ठाउँ, हाम्रो लिडरसिपमा पाहाड चलेको हुनुपर्छ, हाम्रो डिमान्ड हो। यसमा जातीयताको सङ्कीर्णताको कुराहरू होइन, हाम्रो अस्तित्व र हाम्रोहरूले नै प्रतिनिधित्व गरेको सरकार चलोस्, पार्टी चलोस् भन्ने हाम्रो उद्देश्य हो। यसमा जातीय हीनभावनाको कुरा होइन कि मेजोरिटी र माइनोरिटीको झगडाको कुराहरू होइन, यो हाम्रो ठाउँ हो। जसरी बिहारमा यादव र प्रसादले राज गरेको छ, बङ्गालमा बन्दोपाध्याय र भट्टाचार्यहरूले गरेको इतिहास छ, यहाँ पनि पाहाडेहरूले कोही राईले लिम्बूले लाप्चेले कामीले दमैले गरोस् गरोस्, तर उनीहरूको थिचोमिचो र उनीहरूले हामीलाई जुन प्रकारले हिजोदेखि बाहिरको मान्छेलाई भोट हाल्नु सिकाएर हामीलाई हेबिट बनाएको छ, अब लिडर पनि के त्यसो भए उनीहरूलाई बनाउनु? हाम्रो प्रश्न त्यहाँ माथि हो, किन छैन छ? तपाईँहरूसित पनि छ, त्यसले गर्दाखेरि त्यही समुदायको एक पक्षलाई है एक पक्षलाई तपाईँले तारो बनाउनुहुन्छ, उनीहरूलाई कहीँ न कहीँ असुरक्षित महसुस गराउनु हुँदैछ भनेदेखिको यहाँ सुरक्षित बस्ने होइन, अरक्षित भएको प्रश्न हो यो। यहाँ तिमी भन्दैछौ, मैले त डाइरेक्ट भन्थेँ, तर उनीहरूको एकले हामीलाई असुरक्षित बनाउँदै गरेको तपाईँलाई अनुभूति भएन? यहाँ कुरा त त्यहाँ हो नि, आज हामी पाहाडेहरूभित्र उनीहरूले दमन गर्दै गरेको उनीहरूको काम गराइदेखि हामीले बुझिराखेको छौँ भने तपाईँहरूले आफैलाई सुरक्षित महसुस गरिरहेको अनुभव गर्नुहुन्छ पाहाडमा। त्यो कारणले गर्दा त्यसो गर्दा जब म सुरक्षित छुइनँ, मेरो अस्तित्वको लडाइँ लड्ने तपाईँ र मेरो अधिकार हो र तपाईँ र मेरो स्वाभिमान हो नि, पुरा त्यो तपाईँ र मेरो स्वाभिमान हो, तपाईँ र मेरो त्यो अधिकार हो, त्यो बाटो कसरी वञ्चित हुनुहुन्छ? हाम्रो भनाइ चाहिँ यहाँ मेजोरिटी र माइनोरिटीको लडाइँ होइन, त्यति हामी उदारवादी छौँ, उनीहरूले सबै कुरा गर्नु सक्छ, तर यसो उनीहरूको उभ्याइले उनीहरूको इन्भल्भ भएले राजनीतिमा इन्भल्भ भएले त्यो मनोबल बढेको छ कि हामीले यति बेला बाहिरको मान्छे ल्याएर उठाइदिउँ, यति बेला बाहिरको मान्छे ल्याइदिउँ, यो बेला बाहिरको ल्याएर उठाइदिउँ,
अब अब हाम्रो टाइम आयो नाउ इलेक्सन इज कमिङ अब लेटेस्ट बी लिडर आवर सेल्फ भनेर उनीहरूले त्यो मनोभाव लिएर पाहाडेहरूलाई एक प्रकारको सिचुएसनमा खडा गरेको छ र हामी असुरक्षित भइकन अरूको सुरक्षाको निम्ति किन सोच्नु हामी सुरक्षित छौँ त्यसो भए हामी असुरक्षित छ भने अर्काको सुरक्षाको किन चिन्ता हामी सुरक्षित छ भने उनीहरूको सुरक्षा हाम्रो सेकेन्डरी सब्जेक्ट हो फर्स्ट मेरो प्राइमेरी सब्जेक्ट माई सेक्युरिटी होइन भाइ यस्तो हेर सबै कुरा मेजोरिटीको कुरालाई आउँछ भोट कसले जित्यो भन्दा बिजेपीले सजिलो भन्नु सक्छ तर हरेकले बिजेपीलाई भोट हालेन कुरा त्यस्तै हो नि त हामीले 20-25% जे पायो हामीले एगेन्स्ट बिजेपी भोट गरेका थियौँ तर पाहाडमा कसले जित्यो भन्दा बिजेपीले जित्यो भन्छ किन बहुसङ्ख्याको कुरा आउँछ सायद मडवारी कालेबुङमा जो उभिएको थियो मेजोरिटीमा उनीहरूको इन्भल्भमेन्ट थियो त्यो सेक्सनलाई हामी भन्छौँ जो उभिएको छैन अब त्यो हरेकलाई चाहिँ त्यसो भए छुट्याएर कसरी भन्नु अलगै हामी भन्नु सक्दैन त्यो भित्र उनीहरूको बहुसङ्ख्यामा त्यही मानिसहरू थियो त्यो कारणले अब हामी भन्नु कर लाग्छ तर सचेत जो पाहाडमा मिलेर बस्छ जो मसँग पनि बहुतजना मारवाडी साथीहरू छ आज यो कुरा भन्दा हामीलाई पनि काहीँ न काहीँ एउटा मनमा तकलिफ लाग्छ तर अब भन्दाखेरि मैले अलग भनेर सेपरेट भनेर भिन्नु पर्दैन पाहाडमा पाहाडले कसलाई भोट दियो भनेर सिलगढीमा भन्ने छ त बिजेपीलाई भोट दियो भन्छ तर 20-25% त बिजेपीलाई भोट दिएको थिएन त कसले दिएको थिएन कसले दिएको थियो कहाँ हेरिबस्छ तर यहाँ सङ्ख्या बलको हिसाबले उनीहरू मेजोरिटीमा उनीहरू त्यहाँ उभिएको थियो भन्ने हाम्रो कुरा किनभने कालेबुङमा तपाईँले हेर्नुभयो भने सायदै यिनीहरू भोट पर्सेन्टेज हिसाबमा -1% छ अझै -1% छ त्यो कारणले गर्दा खासै केही होइन तर त्यसको बावजुद पनि हामीले गोड मेल गरेको हाम्रो बाउबाजेले गोड मेल बाजेको छ उनीहरूको आधिपत्य हुँदै जाँदै छैन भन्ने एउटा प्रश्नभित्र हाम्रो सेक्युरिटी ठिक छ हामी सुरक्षित छौँ भन्ने प्रश्न आइराखेको अवस्थाभित्र कतै असुरक्षित हुँदैछौँ भनेर भन्ने परिस्थितिभित्र मैले भनेको कुरा र हामी असुरक्षित छौँ भने अर्काको सुरक्षाको ख्याल गर्नु हुँदैन पहिला हामी सुरक्षित हौँ त्यसको बादमा लेट्स सी अरूको पनि सुरक्षा दिउँ गरौँ त्यो सेकेन्डरी विषय हो नि म असुरक्षित हुँदै गएको भित्र लागेको यो सिचुएसनभित्र मैले तर्क राख्नुपर्छ मैले बोल्नुपर्छ भनेर म आफ्नो अडानलाई राख्दा म स्पष्ट राख्छु सुन्नुहोस् तपाईँले यो गोर्खाको हितमा यो बयान दिनुभएको होइन त्यसरी नै अब यसै अब गोर्खाकै कुरा गर्ने हो भने अहिले अफिसतिर प्रायः प्रायः बाहिरबाट मात्रै कर्मचारीहरू आउँदैछन् अब अनेपालीहरू नै अब गोर्खाहरू नै आउँदैछ है हिजो अस्ति मात्र एउटा फरेस्टको एउटा इन्टरभ्यूमा पनि 60% मार्क्स चाहिँ बङ्गालीको हुनुपर्छ भने यो विषयहरूलाई पनि तपाईँहरूले अगाडि बढाउनु त्यो विषय तपाईँहरूले प्रशासनिक रूपमा माथिबाट के पठाए त्यो हेरिरहेको छ तर यहाँको लिडरहरूले आफ्नो पक्षलाई लिखित रूपमा रिक्वेस्ट गरेर पठाएको चिठीहरू गोर्खा लिडरहरूले पुरा गरेको छ सर्वप्रथम अनित थापाले एज चेयरम्यान जिटिए त्यो विषयको रिक्विजिसन मिनिस्ट्री अफ फरेस्ट डिपार्टमेन्टले पठाइसकेको छ कि यसको संशोधन हुनुपर्छ पाहाडमा यी चिजलाई अलग पाराले कन्सिडर गर्नुपर्छ अनि मैले भुल गरिनँ भने निरज जिम्बाबले त्यो लेटर गरेको छ हेर्नुहोस् माथिबाट एउटा कुरा गर्नु र इम्पोज गर्नु र इम्प्लिमेन्ट गर्नु एउटा ठाउँमा हो तर हाम्रो लिडरहरूले त्योपट्टि नजरै अन्दाज गरी पठाउनु अर्कै चिज हो तर हाम्रो लिडरहरूले यो कुराहरूमा नजर अन्दाज गरी पठाएको छ भन्ने चाहिँ लाग्दैन केही हदसम्म त्यो लिडरसिपहरूले आफ्नो जिम्मेदार पुरा गरेको छ त्यो विषयमा केही संशोधन एउटा नयाँ नोटिफिकेसन निक्लिनु सक्छ अब त्यो तपाईँ र मैले पर्खिने चिज हो किनभने इमिडिएट सायद यो कुरालाई प्रक्रियालाई किनभने हायर एथोरिटिजलाई मैले सोद्धाखेरि जबसम्म पाहाडको लागि सेपरेट हुँदैन यो प्रक्रिया अहिले यिनै स्थगित हुन्छ भनेर दुई चारजना अफिसर्सहरूले मलाई त्यसरी बतायो त्यो कारणले हामी त्यसलाई पर्खेर बस्न सक्छौँ र त्यसको एउटा सकारात्मक नतिजा निक्लिन्छ भनेर हामी आशा गर्न सक्छौँ